उठ्नु न, अफिस जाने टाइम भएन। एकछिनमा उठ्छु। ल त रिमा, म अफिस लागे। ल ल हजुर, सबेरै फर्किनु होला। ल हुन्छ। हेर बुढी, म बुढो भइसके, अफिसको काम गर्न सक्दैन। तेरो छोरा लफङ्गा पारामा हिँड्छ, अफिसको काम सम्हाल भनेर सल्लाह गरौ न, जा बोला त्यसलाई। बाबु, तिम्रो ड्याडीले बोलाउनु भयो। हुन्छ, हस्। हजुर ड्याडी, भन्छु। हेर छोरा, त ठुलो भइहालिस्, अब म बुढो भइसके, अफिसको काम सम्हाल्नु पर्यो। लफङ्गा पारा गरेर कति घुम्छ? हो छोरा, तेरो ड्याडीले भनेको कुरा पनि सही हो। भो कति जिद्दी गर्छस् बुवासँग? भोलि मेरो अफिसमा बैठक छ, त्यहाँ आएस्। आज मिति 2077 साल 2 महिना 8 गते बुधबारका दिन यसपक्ष प्राइभेट लिमिटेड कम्पनीले राखेको बैठक अनुसार कम्पनीका मालिक प्रकाशमान सिंहज्यूले यस कम्पनीको आफ्नो पद आफ्नो छोरा लक्ष्मी सिंहलाई हस्तान्तरण गरिदिन हुन उहाँलाई अगाडि निम्त्याउन चाहन्छु। बाबु उठ, अफिस जाने टाइम भएन। मामु, म अफिस गएँ है। बाबु, नास्ता गरेर जाऊ। नाइ गो, म अफिसतिरै नास्ता गरिहाल्छु। ल ल बाबु, घर सबेरै फर्किनु। ल ल, हुन्छ मामु। बुढी, बाबु अफिस गइसक्यो? अहिले भो हजुरको उठ्ने समय, बाबु त अघि नै गइसके नि। के गर्नु बुढी, बुढेसकाल लागिसक्यो, बिहान उठ्नै सकिन्न। ल ल हजुर, फ्रेस भएर खाना खान आउनु। ल ल हुन्छ।
समीर यहाँ हो त हजुर सर। रोशनलाई बोलाइदेऊ त। रोशन, हामीले अस्ति हालेको टेन्डरको अन्तिम निर्णय आज छ होइन? अनि त्यो टेन्डर चाहिँ हामीलाई नै पढ्न सक्छ। तिमी चाहिँ टेन्डरको फाइल लिन जाऊ है। हुन्छ। ओके। लक्की प्राइभेट लिमिटेड कम्पनीका म्यानेजर रोशन शाहलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र राजु प्राइभेट लिमिटेड कम्पनीका म्यानेजर धनशेर रावललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। एस कृष्णपुर नगरपालिका कार्यालयको निर्णय अनुसार आज मिति 2077 साल 1 महिना 5 गते सोमबारका दिन एस कृष्णपुर नगरपालिकाका अनुसार गुलरियादेखि मालवेलासम्म 15 किलोमिटरको सडक कालोपत्र गर्नको लागि राजु प्राइभेट लिमिटेड कम्पनी र लक्की प्राइभेट लिमिटेड कम्पनीले हालेको टेन्डरमा लक्की एन्ड प्राइभेट लिमिटेड कम्पनीले सबैभन्दा बढी रकम 2 करोड भरि पेश गरेको हुँदा सो कम्पनीलाई निर्माण इजाजत पत्र दिइन्छ। लक्की प्राइभेट लिमिटेड कम्पनीका म्यानेजर रोशन शाहलाई सिग्नेचर गराई यो फाइल हस्तान्तरण गर्दछु। दाइ हाम्रो कम्पनीले टेन्डर पढेन। हुन्छ दाइ। ओइ मेरो बाटो किन रोकिस्? ओइ हामीलाई नि 50% कमिसन दिन्छस् कि फाइल दिन्छस्? के भनिस् रे? तिमीलाई कमिसन चाहियो रे? साला सडक छ गुन्डाहरू। केटा यो धेरै बोल जस्तो लागेन, ठोक सालेलाई। फाइल पाइसके छोडिदियो तँलाई। के रे? राजुको मान्छेले हाम्रो टेन्डरको फाइल लुट्यो रे। उहाँसँग शिकार कसरी गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ रोशन। तिमी अफिस आइहाल त। साला नामर्दहरू तल झर। किरा त्यसलाई भित्र छिर्न नदे।
मलाई थाहा छैन, मलाई मेरो फाइल चाहियो। के रे मलाई फाइल चाहियो रे ले मेरो फाइल साला लकी खै को हो र बाबु तिमीहरू लक्कीको साथी हो र आऊ ल बस। ओइ बुढा हामी यहाँ बस्न आएको होइन लकीलाई खोज्न आएको लकी खै किन र बाबु के गल्ती गर्यो मेरो छोरा लक्कीले? गल्ती गरेर बुढा तेरो छोरा ठुलो गल्ती गरेको छ किरा छोरीलाई घर भित्र खोज लकीलाई छोड दे बाबु ए, छोड छोड। दे। छोड दे बाबु उसलाई छोड दे। लौ नानी मेरो बुढाले के गर्नु भएको? बुढा उठ्नु न, बुढा बुढा उठ्नु न, बुढा उठ्नु न। दादा, भित्र त कोही छैन। उठ्नु न, उठ्नु बुढा, छैन उठ्नु। हिँड त्यसो भए बुढा उठ्नु न दादा, यो भनेको। कसुरलाई किन बाँकी? ठोक्दै यसलाई नि बाबा मामु बाबा मामु उठ्नु न मम्मी ओइ बस त बिचमा आउने तँलाई मर्न मन लाग्यो लक्की हुँ म, यही एरियामा बस्छु। अनि मेरो इन्टरभ्यू लिनुभन्दा पनि केटीलाई लखेन लाल लाग्दैन तिमीहरूलाई? लक्की लक्की के लक्की लक्की भनेर ठोक सालीलाई दादाहरूलाई थाहा भएन यसको प्रकाश सिंहले हामीले नै मारेको ए यो लक्की पो हो या यसको बाउलाई नि हामीले नि मारेको छ यो साले नि गाल खोज्दै यहाँ आयो त ठोक सालीलाई हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल